एउटा सहकारीको फिलिङ्गो फुसको आगो जस्तो सल्किरहेका बेला, एमालेबाट निर्वाचितले बिना कारण कार्यपालिका बैठक बहिष्कार गरिरहेका बेला, यो शनिबार पनि सदाका शनिबार झैँ धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ सर्दु जलाधार क्षेत्रमा श्रमदानमै व्यस्त देखिनुभयो। उही काम गर्ने जोस, उही जाँगर, उस्तै हाँसो, सर्दु खर्दु र निसाने खोलाको आसपास बिहानैदेखि 3,000 बढीले साङपाङसँगै श्रमदान गरिरहेका थिए। ओसो वन क्षेत्रदेखि हजारौँको सर्वसाधारणको लाइन युद्ध मैदानमा सहभागी सेना जस्तो श्रमदानका लागि उकालो लागिरहेका थिए। के ज्येष्ठ नागरिक, के युवा, के बालबालिका स्वत स्फूर्त श्रमदानमा सहभागी थिए। खोलाको आसपासका पाखाहरूमा झाडी फाँड्ने, बोट बिरुवा रोप्नेहरू काममा सक्रिय थिए। त्यसै गरी खोला क्षेत्रमा पानी ट्याङ्की बनाउने, पाइप बोक्ने, ढुङ्गा फोड्नेहरूको लाइन थियो। ज्येष्ठ नागरिकहरू बेला बेला भिडमा स्वत उत्तेजित भएर कराउँथे, काम गर्ने मेयरलाई हामी साथ दिन्छौँ। धरानबाट मात्रै होइन, आसपासका जिल्लाहरूबाट प्रशंसकहरू भरिएका थिए। शनिबार बिहान मात्रै गायक दीप श्रेष्ठ र सङ्घीय सांसद सुदन किराँतीले समेत श्रमदान गरेका थिए। श्रमदानमा सहभागीहरूबीच एकता देखिन्थ्यो, भेदभाव थिएन। एकले थुकी सुकी, सयले थुकी नदी भने झैँ हजारौँ काममा सहभागी थिए। मेयर साङपाङ काममै व्यस्त भइहाल्थे, समय समयमा धेरै समूहलाई कामका बारे पनि जानकारी गराउनुहुन्थ्यो। आफ्नो योजना सुनाउँदै उहाँले भन्नुभयो, जलाशय बनाउँछौँ र स्टोर पानी गर्छौँ र हिउँदमा पानी खुवाउँछौँ र त्यही जलाशयमा कोसीको पानी ल्याउँछौँ र त्यो पानीबाट टर्बाइन घुमाएर घरमा बिजुली उत्पादन गर्न खपत गर्छौँ। हिउँदमा है फागुन चैत जस्तो तपाईँको खडेरीको मौसममा त्यो जम्मा भएको पानी फिल्टर गरेर चाहिँ पुऱ्याउने हाम्रो प्लान छ। पछि गएर त्यो जलाशयमा हामीले कोसीको पानी लिएर स्टोर गर्छौँ। कोसीको पानी आइसकेपछि हामीले यो कोसीको पानी चाहिँ 2-3 स्टेपमा तपाईँको चाहिँ नि तल यसरी पाइपमा ओह्रालो झारेर टर्बाइन घुमाउँछौँ। त्यो टर्बाइन घुमाएर चाहिँ त्यहाँबाट बिजुली उत्पादन गरेर हामीले बिजुली धरानमा तपाईँको धरानमै उत्पादित बिजुली तपाईँको चाहिँ नि हामीले खपत गर्छौँ। त्यो पानी कोसीबाट लिएर त्यहाँ बनाइसकेपछि त्यो पानीले 2-3 ठाउँमा टर्बाइन घुमाएर बिजुली उत्पादन गरिसकेपछि मात्रै त्यो पानी ट्याङ्कीमा जम्मा भएर हाम्रो धारामा आउँछ। यसरी पानीको हामीले 2 उपयोग गर्न गइरहेका छौँ। त्यो मेरो एउटा फ्युचर दीर्घकालीन प्लान छ। हर्कलाई समर्थन गर्न शनिबार भूतपूर्व सेनाहरू समेत पुगे। उनीहरूले आर्थिक सहयोग समेत गर्दै हर्कको विरोधीलाई भ्यागुता कुल्चे जस्तो कुल्चिने भन्दै खबरदारी समेत गरे। काममा बाधा अर्चना पार्नुको लागि केही तत्त्वहरूले चाहिँ यहाँ केही कुराहरू टाङ्गराउने कामहरू गरिरहेको छ र यहीँबाट म भन्छु उहाँहरूलाई, यहाँबाट खबरदारी गर्न चाहन्छु, हामी यसमा चाहिँ हामी धराने जनता सबै उहाँ त्यो तत्त्वहरूको लागि चाहिँ हामी लागिपर्नेछौँ र यहीँबाट म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु र उहाँहरू पनि हामी उहाँलाई हामी धराने जनताले देखाएर छाडिदिन्छौँ। हामीले काम गर्दा हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो धरान उपनगर महापालिका नगर प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई हामीले साथ सहयोग गर्नुपर्छ। हामी सारै जनता मिलेर हाम्रो र त्यो तत्त्वहरूलाई हामीले उहाँलाई त बैठक बैठकलाई थिचेर हामीलाई उनीहरूलाई चाहिँ उनीहरूको भ्यागुतालाई जसरी थिचेर मारियो त्यसरी मारिन्छ। साङपाङले भन्नुभयो, हजारमा 2 विरोधी गर्ने पनि चाहिन्छ, म एक्लै म नाथेले के गर्न सक्छु र भने केही थोरै व्यक्ति है हजारमा 2 भन्छु, 1,000 जति मान्छेले चाहिँ ए भनेर विरोध गर्नेहरू पनि छन्, तर तिनीहरू पनि चाहिन्छ, सबै कुरा चाहिन्छ होइन। कुनै पनि तपाईँको चाहिँ नि कुरालाई चाहिँ विरोध नहुने, एउटै विरोध नहुने भन्ने छैन, सबै तपाईँको राम्रो कार्यको पनि कहीँ न कहीँ थोरै थोरै विरोध हुन्छ, तर त्यसले हामीलाई कुनै पनि असर गर्दैन भन्ने कुरा आजको सहभागिताले जनाएको छ। मेयर हर्कले यो धरानको मात्रै नभएर राष्ट्रिय अभियान बनिसकेको बताउनुभयो। भूतपूर्व सैनिकले बनाएको धरान भन्दै उहाँले एक समयमा भूतपूर्वलाई बन्दुके भनेर हेला होचो गर्ने गरेको स्मरण गर्दै त्यस्तो नभएको बताउनुभयो। लाउरे चाउरे व्यापारी म जस्तो कुल्ली मेयर सबै मिलेर बनाउने हो धरान। श्रमदानमा सहभागी हुन आएकाहरूले खाजाको व्यवस्था पनि स्वत स्फूर्त गरेको देखिन्थ्यो। लाउरे चाउरे होइन विद्यार्थी मजदुर अलिकति ठुलो व्यवसायी मै हुँ भन्ने ठुला ठाल यी म जस्तो तपाईँको दुखी गरिब है कुल्ली मेयर सबै लागेर होइन हामी सबैले बनाउने हो धरान। सामाजिक सञ्जालमा व्यापक आक्रमणहरू देखेर पनि होला, शनिबार हर्कका प्रशंसकहरू समर्थन गर्न खोला र पाखा भरिभरिएका थिए।
बेला बेला आक्रामक हुँदै विरोधीमाथि धावा पनि बोल्थे र लाग्थे आफ्नो काममा। अविचलित एउटा मानिस हर्कमा न मेयर भएको घमण्ड देखिन्थ्यो न उनको आसेपासे झोले देखिन्थ्यो। अविचलित साङपाङ एउटा खेतालो लगाएको घरको रमाइलो र फुर्तिलो परिवारको मुली झैँ आफ्नै सुरको हाँसोमाझ काममा खटिरहनुहुन्थ्यो। धरान बनाउनुपर्छ, राष्ट्रलाई चिनाउनुपर्छ, आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने सन्देशका साथ उहाँ सहभागीहरूसँग काममा जोडिनुहुन्थ्यो। सहभागीहरू आफ्नै लयमा लयबद्ध देखिन्थे। सायदै यो श्रमदानमा सहभागी हुनेहरूलाई गर्व गर्नेछन्। एउटा असल व्यक्तित्वलाई सहयोग गर्नु पनि मानवीय दायित्व हो। यही दायित्व निभाउन कटारीबाट म ऋषि राई र युवा निशान राई सर्दु जलाधार पुग्दा गाईघाट साउनेका अर्का युवा पवन राई पनि हामीसँग जोडिनु भएको थियो।